नमस्कार, अन इयर विथ मुनामा यहाँहरूलाई स्वागत छ। आज म एकजना चित्रकार अनि कवि उहाँलाई लिएर उपस्थित भएकी छु। आज म उहाँसँग यस दुवैको व्यस्त जीवनमा उहाँले आफ्नो सृजनात्मक यात्रालाई कसरी अघि बढाइरहनु भएको छ, आफ्नो सपना कसरी अघि बढाइरहनु भएको छ र प्रदेशका पीडा सङ्घर्षहरूलाई कसरी चाहिँ सृजनात्मकताको यात्रामा समेटिरहनु भएको छ, यसै सन्दर्भमा कुराकानी गर्ने कोसिस गर्नेछु। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो अब दुबई त धेरै व्यस्त सहर भयो। यहाँनिर आएर अब एकदमै व्यस्त भएर काम गर्नुपर्छ। यो व्यस्तताको बावजुद पनि आफ्नो सृजनात्मक कलालाई यहाँले अघि बढाइरहनु भएको छ। हजुरको एउटा परिचय चित्रकार भनेर भन्छ, एउटा कवि भनेर पनि छ, होइन? त्योभन्दा बाहेक आफूलाई चिनाउनु पर्दा चाहिँ आफूले आफूलाई चिनाउनु पर्दा चाहिँ कुन परिचय या कुन पहिचान तपाईँको लागि विशेष रहन आउँछ? कसरी चिनाउनुहुन्छ आफूलाई? यसो छ, अब म चाहिँ कवि, चित्रकार भनेर चाहिँ होइन मलाई लगभग बाहिर चिन्नुहुन्छ होइन। म त्यसैमा साधना पनि एउटा चाहिँ गर्दै आएको छु र त्यसबाहेक भन्दाखेरि म एउटा साधारण मान्छे हो र मैले केही न केही एउटा चाहिँ सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने हिसाबले म त्यसभित्र कुनै एउटा विधाभित्र होइन म एउटा चाहिँ अलिकति चिन्तन मनन गर्ने त्यस किसिमको एउटा चाहिँ स्वभाव छ। त्यही नै होला। अनि अहिलेको जीवन यहाँ कसरी चलिरहेको छ? दुबईमा एकदमै व्यस्तता छ भन्नु पर्यो होइन। सबभन्दा पहिला त हामी किन आयौँ नेपालमा? नेपालमा होइन सबै प्रवासी भएका छौँ। प्रवासीको मतलब हामी यहाँ चाहिँ रोजगारका लागि आउने हो होइन। सबभन्दा प्रायोरिटी त आफ्नो ड्युटी हो। अनि ड्युटी पछि हाम्रो एउटा चाहिँ सिर्जना कर्म हुन्छ होइन। अलिकति थकित त हुन्छ नै हामी होइन अलिकति, तथापि हाम्रो एउटा चाहिँ म अलिकति यहाँको दुबईको विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु। त्यसले गर्दाखेरि अलिकति व्यस्तता चाहिँ सिर्जना र एउटा चाहिँ कार्यक्रमहरूमै हुन्छु जस्तो लाग्छ। भनेपछि यहाँ आएर पनि छुट्टीको समयमा पनि सृजनात्मक कार्यक्रमहरूमा नै व्यस्त हुनुहुन्छ। हजुर, यो दुबईमा यहाँ आइसकेपछि मैले यसो बुझ्दाखेरि थुप्रै सङ्घ संस्थाहरू दुबईमा लगभग 300-400 सङ्घ संस्थाहरू रहेछन् क्या। त्यो हेर्दाखेरि अच्छा। अनि कतै न कतै एउटा चाहिँ जस्तो हाम्रो अघिल्लो हप्ता पनि हाम्रो एउटा चाहिँ रचना वाचन कार्यक्रम भयो, कतै एउटा चाहिँ गीत सङ्गीतको कार्यक्रम छ, कतै एउटा चाहिँ अतिथिको अथवा केही न केही रक्तदान अथवा होइन त्यस किसिमको कार्यक्रम दुबईमा भइरहेको हुन्छ होइन। अब यसबारेमा हजुर पनि एउटा चाहिँ थाहा छ हजुरलाई चाहिँ। त्यसले गर्दाखेरि हामी यो छुट्टीमा हप्तामा एकचोटि आउँछ छुट्टी, छुट्टीमा पनि कहिले कता दौडभाग भइरहेको हुन्छ। अनि अब थोरै अलिकति यो कला यात्राको भन्दा पनि कहिले कला यात्रा आफूमा कला छ, सृजनात्मक कुराहरू गर्न सक्छु भन्ने पहिचान यो भयो हजुरलाई, त्यतातिर लागौँ होइन? यो साहित्यको यात्रा कसरी सुरु भयो? अनि कसरी थाहा पाउनुभयो कि म चाहिँ साहित्यमा चाहिँ म के गर्न सक्ने रहेछु अथवा कविता लेख्न सक्ने रहेछु या चित्रकला मेरो चाहिँ राम्रो रहेछ भनेर कसरी थाहा पाउनुभयो? के हुँदो रहेछ भने त्यो जब हामी हाम्रा छोरा छोरी अरे उहाँहरूलाई उनीहरूका गतिविधिहरू, उनीहरूका चकचकहरू, उनीहरूका मनोविज्ञानहरू होइन हामीले बुझ्यौँ भने, बुझ्ने चेष्टा गऱ्यौँ भने हाम्रा साना साना नानीहरूको एउटा चाहिँ उनीहरूको मनोविज्ञान के छ त, केमा छ त, उनीहरूको ध्यान केमा छ त भन्ने एउटा चाहिँ त्यो हामीले चाल पाउँछौँ यदि हामीले बुझ्न खोज्यौँ भने। र ठिक यस्तै मेरो सन्दर्भमा पनि म सानैदेखि विद्यार्थी एकदम सानैदेखि हुँदाखेरि म अलिकति त्यस किसिमको एउटा चाहिँ
पढाइ त मेनली पढाइ भन्दाखेरि आफ्नो त्यो चाहिँ चित्र कोर्ने त्यस किसिमको एउटा चाहिँ त्यतातिर बढी मेरो एउटा चकचक हुँदो रहेछ कि हजुर, हजुर। अनि स्वयं मेरो बुबा आमा अहिले हुनुहुन्थ्यो दिपक भाइसा बोल्नुभयो उहाँहरू अलिकति गीत गाउनुहुन्थे गाउँमा होइन गीत गाउनुहुन्थ्यो एक किसिमले भन्ने भने उहाँहरू चाहिँ रेकर्डेड चाहिँ हुनु भएन रेकर्ड गरेर कुनै एल्बम त ल्याउनु भएन हजुर। तर गाउँमा चाहिँ उहाँहरूले चाहिँ गीत गाउने त्यस किसिमको एउटा चाहिँ गर्नुहुन्थ्यो म त्यतातिर अलिकति आकृष्ट हुँदो रहेछु कि हजुर। त्यतातिर त्यसले गर्दाखेरि म सानै कमसेकम हजुरको 8-9 वर्ष तिर नै एउटा त्यो कला त्यो उसले चाहिँ मलाई अलिकति तान्यो होइन त्यसले गर्दाखेरि भनौँ न म 3-4 कक्षामा पढ्दा मलाई थाहा भयो कि मेरो विधा चाहिँ यो रहेछ है भन्ने त्यतिखेर अनुभव गरेँ मैले हजुरको जीवनमा चाहिँ पहिले चित्र आयो शब्दभन्दा पहिले यस हजुर अब यो डेफिनेटली हो यसरी सिधा अर्थमा भन्दाखेरि होइन सिधा अर्थमा भन्दाखेरि मेरो जीवनमा पहिला चाहिँ चित्र आयो हजुर किन चित्र आयो भन्दाखेरि म 3-4 कक्षादेखि नै एउटा चाहिँ भित्ताभरि एउटा चाहिँ कोर्ने होइन त्यस किसिमको अङ्गारले अब त्यतिखेर त हामीसँग चाहिँ रङ त्यो माध्यम विभिन्न माध्यम हुन्छ त्यो माध्यम मसँग थिएन त्यसले गर्दाखेरि त्यो अब एउटा चाहिँ चारकोल पनि इभन चारकोल पनि नपाइने पेन्सिल पनि एउटा त्यस किसिमको एउटा चाहिँ नहुने त्यसले गर्दाखेरि मैले अङ्गारले होइन अङ्गारले भित्तामा लिपोत गरेका भित्ताहरू आमाहरूले लिपोत गरेका होइन त्यो भित्ताहरूलाई एउटा चाहिँ रङ्गाउँथेँ क्या मैले रङ्गाउने स्कुलमा पढ्दाखेरि पनि हजुरको एउटा चाहिँ कापीमा अब चाहिँ अरू विद्यार्थीहरू चाहिँ टिचरले अब के पढाइरहनु भएको छ उतातिर फोकस हुने म चाहिँ आफ्नै त्यस किसिमको एउटा चाहिँ मेरो त्यो आदत बसिसकेको थियो होइन त्यसले गर्दाखेरि एउटा चाहिँ सिधा अर्थमा कविता भन्दा हजुरको चाहिँ चित्र पहिले आयो कि भन्ने जस्तो लाग्यो अनि यसरी कलामा रमाइरहनु भएको हजुरको पारिवारिक माहौल नै कलात्मक थियो होइन सृजनात्मक थियो यसरी कलामा रमाइरहनु भएको मान्छे कसरी निर्णय गर्नुभयो कि अब चाहिँ विदेश जानुपर्छ भनेर होइन यो निकै राम्रो हजुरले चाहिँ अलिक गम्भीर प्रश्न सोध्नु हो म 2063 सालमा म साउदी गएको हो पहिला साउदी गएको हो त्यहाँ 1 दशक बसेँ तर कसरी एउटा चाहिँ गर्नु हो भन्ने खालको हजुरको जो जिज्ञासा छ म 63मा साउदी गएँ 59 सालमा म काठमाडौँ उपत्यका व्यापी एउटा चाहिँ आर्ट कम्पिटिसनमा म दोस्रो भएको थिएँ कि त्यतिखेर नै मैले किन जोडेँ भने यो प्रसङ्ग जोड्न चाहिँ खास आवश्यक थिएन तर त्यतिखेर नै एउटा चाहिँ मेरा शुभचिन्तक साथीहरूले चाहिँ के भन्नुहुँदैन होइन तपाईँ जस्तो एउटा चाहिँ कलाकार अकस्मात नेपालमै एउटा चाहिँ केही गर्न सक्नुहुन्थ्यो होइन नेपालमै एउटा चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो किन एउटा चाहिँ लगभग चिनिसकेको मान्छेहरू होइन तपाईँलाई चाहिँ लगभग चिनिसकेका एउटा चाहिँ छन् तपाईँ चाहिँ यसरी किन जानुभयो भन्ने खालको ठ्याक्कै हजुरले चाहिँ भने जस्तै उहाँहरूले पनि मलाई भन्नुहुन्थ्यो अब यस्तो छ नेपालमा पनि मैले सङ्घर्ष गर्न कोसिस गरेको काठमाडौँमा बसेर काठमाडौँमा अनेक सङ्घर्ष गरियो 10 वर्षमा काठमाडौँ बसेँ होइन तर त्यहाँको सङ्घर्षले मैले खोजेको जस्तो मैले चाहेको जस्तो न म आफू एउटा चाहिँ माथि आउने त्यस किसिमको वातावरण बन्यो न मैले मेरो परिवारलाई त्यस किसिमको अलिकति आर्थिक रूपले पनि एउटा सम्पन्न ढङ्गले चाहिँ गराउन सकेँ यावत कुराहरूले गर्दाखेरि अन्ततः हार मानेर चाहिँ म विदेश सिकेँ सुरुमा साउदी जानुभयो पछि फेरि यता आउनुभयो हजुर सुरुमा अब साउदी पछि युएई आउँदाका सोचहरू कस्ता थिए आर्थिक रूपमा परिवारलाई सहयोग गर्ने मात्रै या अरू कुनै
सोचहरू थिए या यति धेरै साहित्यिक अथवा अरू कार्यक्रमहरूमा यहाँका सृजनात्मक कार्यक्रमहरूमा पनि सहभागी हुन्छु भन्ने जस्तो थियो या कस्तो थियो? कसरी यहाँ आउँदाको यस्तो थियो म अनुभूति? साउदी हजुर म साउदी लगभग 10 वर्ष बसेँ होइन 10 वर्ष बसेँ त्यसले मलाई अलिकति मैले मेरो पारिवारिक उसलाई चाहिँ त्यो आर्थिक ढङ्गले होइन एक किसिमले त्यो एउटा चाहिँ लेभलमा ल्याएँ हजुर। त्यो एउटा चाहिँ पाटो छँदैछ तर म जब म घरमा फेरि साउदीबाट फर्केपछि म नेपालमै फेरि पुनः सङ्घर्ष गर्छु भन्ने सोचले चाहिँ होइन म परदेश नजाने भन्ने खालको सोचले अच्छा। त नेपालमै केही सङ्घर्ष गर्छु केही एउटा चाहिँ फेरि आफूलाई चाहिँ इस्टाब्लिस हुनको लागि आफू चाहिँ प्रयत्न गर्छु भन्ने खालको त्यस किसिमको मेरो एउटा चाहिँ मनमा सोच थियो र मैले कोसिस पनि गरेँ होइन अच्छा। तर कुरो के हुँदो रहेछ भने समस्या उहिनेरै आउँदो रहेछ होइन आर्थिकै कुरा अनि त्यसपछि मेरा छोराहरू पनि एउटा चाहिँ पढिरहेका होइन के छ? उनीहरूको भनौँ न अहिलेको जेनेरेसन त उनीहरूको त विभिन्न एउटा चाहिँ ऊ हुन्छ अहिले त ठुल्ठुलै भइसक्यो छोरो पनि ठुलो एउटा जाप्सीतिर छ सानो ठुलै भइसक्यो ठुलै आज उनीहरूको लागि नै एउटा चाहिँ म फेरि दुबईतिर निएको हुँ तर त्यतिखेर मनमा चाहिँ दुबईमा गएर म चाहिँ साहित्यिक गतिविधिमा लाग्छु होइन यस किसिमको एउटा चाहिँ यो एउटा चाहिँ चित्रकला यसमा फेरि म रमाउँछु भन्ने त्यस किसिमको सोच चाहिँ थिएन त्यतिखेर होइन त्यस किसिमको कल्पना थिएन म मात्र के भने मेरो परिवारलाई चाहिँ कसरी राम्रोसँग चाहिँ सम्पन्न मतलब कसरी एउटा चाहिँ त्यो उसले चाहिँ मैले उनीहरूलाई राम्रो ढङ्गले चाहिँ पढाउन सक्छु होइन मेरो परिवारलाई पाल्न सक्छु त्यस किसिमको चिन्तनले आएको तर चाहिँ यहाँ आइसकेपछि चाहिँ जहाँसम्म लाग्छ मैले खोजेको मैले मनले चाहेको जहाँ हाम्रो एउटा चाहिँ किन भन्दा साउदीमा त त्यस किसिमको थिएन हेर्नुहोस् बिल्कुलै त्यो एउटा साउदी भनेको त मैले त कवितामा नि लेखाएको छु होइन त्यो साउदी त बिल्कुलै हजुरको चाहिँ त्यो किसिमको जेल त्यहाँबाट दुबईमा आइसकेपछि कमसेकम यस किसिमको जमघट यस किसिमको कार्यक्रमहरू जो भइरहने सृजनात्मक गतिविधिहरू भइरहने जसले गर्दाखेरि के हुँदो रहेछ भने हामीलाई त त्यो त एउटा चाहिँ सकारात्मक कुरा भयो होइन हजुर। अनि अब धेरै जसो त अब विदेश भन्ने बित्तिकै विदेशको एकदम रमाइलो गरेको यहाँको चमक दमक हुन्छ नि एकदम रमाइलो हुन्छ यहाँ विदेशमा भन्ने नै मान्छेहरूले सोध्छन् होइन तर अब हजुरको लागि चाहिँ वास्तविक परदेश कस्तो थियो यहाँ कतिको सुख भयो या दुःख भयो सुरुवाती दिनहरू कस्ता थिए ती दिनहरूलाई कसरी चाहिँ हजुरले चाहिँ ब्यालेन्स गर्दै अघि बढ्नुभयो ती कुराहरूलाई अनि कहिलेकाहीँ हुन्छ नि हारिन्छ नि त सङ्घर्ष गर्दा गर्दै किनभने स्वदेशमा जस्तो जति नै सुख भए पनि परदेशमा सहज हुँदैन होइन त्यो अवस्थामा आफूलाई कसरी सम्हाल्नु भयो? यस्तो छ मैले हजुरले भन्नुभएको जस्तो एउटा चाहिँ म साउदी जाँदा त्यो फिल गरेँ हजुर। साउदी जाँदा किन भन्दाखेरि सुरुमा अब त्यहाँ न एउटा चाहिँ अरबी भाषा जानिने होइन न त्यस किसिमको हामी एकदम नयाँ भइसकेपछि अरू कन्ट्रीका त्यहाँका स्थानीय आफूभन्दा सिनियर उहाँहरूको त्यो हेर्ने दृष्टिकोण अलिकति मिठाई जस्तो होइन त्यस किसिमको फिल चाहिँ मलाई साउदीमा भयो तर दुबईमा एउटा चाहिँ आउँदा भने मलाई चाहिँ त्यस किसिमको भएन किन भन्दा जति मैले झेल्नु परेँ है जति एउटा चाहिँ दुःख आफू एउटा चाहिँ मनमा कुसमुकुस एउटा तनाव पीडा होइन त्यो मैले साउदीमा झेलिसकेपछि त्यसले पनि मलाई अलिकति त्यो भित्र आफैलाई एउटा चाहिँ मोटिभेट गरेँ कि होइन भन्ने खालको एउटा चाहिँ लाग्यो तर दुबईमा आइसकेपछि कस्तो भयो भन्नाले चाहिँ लगभग हामी चाहिँ पहिले एउटा चाहिँ फेसबुक यो सञ्जाल छ नि त होइन सञ्जालमा पहिले चिना परिचय भएका साथीहरू थियो उहाँसँग दुबईमा आइसकेपछि हेलो हाई होइन चाहिँ भेटघाट भयो त्यसले गर्दाखेरि पनि अब कम्पनीको काम त आफ्नो ड्युटी त अलग छँदैछ तर अलिकति के हो भने म साउदीको त लामो बसाएँ जो 10 वर्ष बस्नु त्यसको उसले गर्दाखेरि मलाई अब यहाँ आइसकेपछि त म त्यस किसिमको अरबी पनि बोल्ने भएँ
यदि आवश्यक परेको खण्डमा हजुर अरू भाषा जस्तो अङ्ग्रेजी पनि एउटा होइन सामान्य ढङ्गले हामीले चाहिँ बोल्न सकिने भयो होइन आफ्नो भाषा त छँदैछ र अलिकति त्यो उसले गर्दाखेरि म चाहिँ दुवैमा त्यस किसिमको अलि त्यो पीडा चाहिँ झेल्न परेन कि भन्ने लाग्छ है ओके साउदीकै कुरा गर्दा पनि जब आफूलाई समस्या पर्थ्यो या थाक्नुहुन्थ्यो त्यो बेलामा चाहिँ आफूलाई कसरी सम्हाल्नु भयो त आफूले त्यस्तो छ सबभन्दा यो एकदमै एकदमै गहन कुरा गहन प्रश्न पर्नुभयो पहिले आफूलाई त्यो एउटा चाहिँ विक्षिप्त हुँदाखेरि होइन मैले के गर्छु भने किताब पढ्छु जानुहोस् है आफूलाई एकदमै हुँदाखेरि म कहिलेकाहीँ जस्तो गणेशमान हाम्रो होइन गणेशमान सर्वोच्च नेता गणेशमानको किताब मैले उहाँको किताब दोहोऱ्याएर बारम्बार पढेको छु क्या साह्रै प्रभावित छु गणेशमान लगभग 18-19 वर्ष जस्तो उमेरमा उहाँ जेल जानुभयो भने त आजीवन कारावास सजाय पाएको मान्छे त्यो एउटा भनौँ न त्यो किशोर अवस्थाको मान्छे होइन त्यस किसिमको आफैलाई मोटिभेट नै गर्नु रहेछ क्या लानुहोस् है अब मर्छु म मर्न जाने हो भन्ने खालको गणेशमानको होइन एक किसिमको त्यो जेलमा सड्नु नै मर्नु जस्तै त हो नि होइन आत्मा मार्नु त हो अनि त्यत्रो एउटा चाहिँ त्यो भर्खरको युवाले चाहिँ सुरुङ खनेर कति सङ्घर्ष गरेर चाहिँ होइन सङ्घर्ष गरेर त्यो जेलबाट चाहिँ निक्लिएर चाहिँ फेरि भागौँ भनेपछि प्लान त मैले यिनी कुराहरूमा चाहिँ नि अलिक आफैलाई त्यो प्रेरणा लिन्छु क्या अच्छा यिनी कुराले चाहिँ जस्तो नेल्सन मण्डेला होइन जस्तो काला जातिहरूको विरुद्धमा कति थिचोमिचो अन्याय अत्याचार भयो उहाँ पनि लाग्नु भयो होइन यस्तो एउटा चाहिँ किताबले आफैलाई चाहिँ अलिकति ऊर्जा चाहिँ दिनु रहेछ भन्ने चाहिँ मलाई लाग्छ आफू अलिकति विक्षिप्त भएको बेलामा अलिकति वरपर त्यस किसिमको माहौल पनि नभएको बेलामा आफैलाई मोटिभेट गर्न किताबभन्दा ठुलो चाहिँ अझै छैन जस्तो लाग्छ मलाई धेरै जसो जीवनीहरू पढ्ने गर्नुहुन्छ आफ्नो मोटिभेट गर्नु ओके अनि यस्तो हुन्छ धेरै युवाहरू अहिले त विदेश जाने भन्ने नै हुन्छ धेरैलाई अब धेरैजना दुबई पनि आइरहनु भएको छ दुबई मात्रै नभएर युए नै भनौँ अथवा अरू अरबिक कन्ट्रीहरू पनि गइरहनु भएको छ हजुरलाई चाहिँ कस्तो लाग्छ हजुरको त एउटा लामो अनुभव रह्यो नि त वैदेशिक जीवनमा वैदेशिक कामको क्षेत्रमा पनि त्यो देख्दाखेरि चाहिँ के लाग्छ युवाहरूमा चाहिँ के स्किल चाहिँ विशेष हुने रहेछ स्किल भयो टेक्निकल कुराहरू हुन्छ कि या त भाषागत कुराहरू हुन्छ कि के चाहिँ एउटा चाहिँ पकडमा चाहिँ के चाहिँ राख्नुपर्ने रहेछ जस्तो लाग्छ हजुरलाई यस्तो छ अब हामी केही न केही होइन मैले चाहिँ जस्तो हामी अक्सर कति लाख होइन मान्छेहरू दुबईमा छन् यसरी प्रवासमा होइन 60-70 लाख पुगिसक्नु भएको छ तर म चाहिँ मेरो अहिलेको आफ्नो अनुभवमा चाहिँ अलिकति केही न केही टेक्निकल होइन यदि पढाइमा दक्षता सबैमा हुन्न त्यो आफ्नो कुरा होइन आफ्नो ठाउँमा कुरा छ अब कतिले चाहिँ दक्षता पाउनु भएको छ अन्त कति एउटा त्यस किसिमको एउटा चाहिँ क्वालिफाइड हुनुहुन्छ तर चाहिँ अवसर पाइरहनु भएको छैन त्यो आफ्नै ठाउँ कुरा जस्तो लेबरहरूको हकमा जो भर्खर होइन जस्तो आउनुहुन्छ उहाँहरूलाई केही न केही विधामा केही न केही टेक्निकल्ली लाइनमा आफूलाई चाहिँ त्यो माझ्यो भने आफू त्यसभित्र छिरेर अलिकति एउटा आफूलाई दक्ष बनायो भने त्यति गाह्रो छैन जस्तो कुनै पनि स्किल चाहिँ हासिल भयो भने परदेशमा पनि धेरै दुःख गर्न पर्दैन अब दुबई अब हामी दुबईमा बस्छौँ तसर्थ दुबईको धेरै कुरा गरौँ युएई भन्दा पनि होइन अब दुबई त बहुसांस्कृतिक सहर भयो यो बहुसांस्कृतिक सहरमा बस्दा काम पनि धेरैवटा कल्चर समाजबाट आएका मानिसहरूसँग गर्नुपर्छ यो अवस्थामा चाहिँ हजुरको सृजनात्मक यात्रामा चाहिँ यो बहुसांस्कृतिक परिवेशले कतिको सहयोग पुर्याएको छ या असर पुगेको छ यसो छ यसलाई हेर्ने उसलाई हेर्ने चिन्तन मनन गर्ने कुरा हो नकारात्मक ढङ्गले हेऱ्यो भने त्यतितिर जान्छ र पोजिटिभली ढङ्गले हेऱ्यो भने त्यो एउटा राम्रो पक्ष पनि हो बहुसांस्कृतिक बहुधार्मिक होइन एउटा चाहिँ उसमा चाहिँ हामीले त्यहाँबाट चाहिँ राम्रा आफूलाई चाहिने एउटा चाहिँ मेटेरियलहरू कच्चा पदार्थहरू निकालेर चाहिँ सिर्जनामा उन्न सक्यो भने त त्यो राम्रो कुरा हो
राम्रो कुरा हो त्यो मैले गरेको पनि छु होइन हजुर त आफूलाई चाहिँ कसरी हुन्छ सकारात्मक ढङ्गले चाहिँ होइन हजुर यो गर्न पर्यो भन्ने लाग्छ मलाई अच्छा भनेपछि यो बहुसांस्कृतिक परिवेशमा आफूलाई चाहिने राम्रो कुरा मात्रै हजुरले चाहिँ कन्ज्युम गरिरहनु भएको छ एउटा सकारात्मक कुरा हो नि त त्यो पनि होइन किनभने सबैजनाले त्यसरी नै लिन सक्दैन सबैलाई आफ्नै संस्कृति आफ्नै समाज मात्रै राम्रो लाग्छ नि त अझ झन् घर छोडेपछि झन् धेरै लाग्छ अब अलिकति कुरा गरौँ धागोको जुन भर्खरै विमोचित भयो हजुरको धागो कृति यो हजुरको तेस्रो कृति हजुर योभन्दा अगाडि 2टा पनि कविता सङ्ग्रह आइसकेका छन् होइन धागो चाहिँ कसको हो धागोले कसलाई बाँध्न खोजेको हो या कसलाई चाहिँ छोड्न खोजेको हो यो धागोको बारेमा थोरै कुरा गरौँ न यो आज यो ठ्याक्कै सन्दर्भ कस्तो भएको आज यहाँनिर चाहिँ हिमालय टाइम्समा अन्तर्वार्ता थियो उहाँ पत्रकार जो सोध्नु भएको थियो उहाँले पनि यस्तै एउटा चाहिँ प्रश्न सोध्नु भएको थियो ठ्याक्कै समेट मिलेर यो धेरैले चाहिँ यो धागो के हो यो कसो हो भन्ने खालको एउटा चाहिँ सोध्नु भएको छ मैले नितान्त रूपमा चाहिँ त्यो अलिकति व्यक्तिगत ढङ्गले कहिलेकाहीँ कस्तो कस्तो अवस्थामा चाहिँ त्यो एउटा चाहिँ कविता फुर्दो रहेछ होइन मैले खासमा यो धागो एउटा चाहिँ मैले सम्बन्धहरूलाई चाहिँ होइन सम्बन्धहरूलाई चाहिँ यस्तो खालको एउटा चाहिँ बनाउन सकौँ जसले चाहिँ त्यो धागो गाँठो पारेर होइन कि सर्लक्क होइन धागो पनि एउटा चाहिँ सर्लक्क एउटा चाहिँ होस् गाँठो नपारिएको होस् र त्यो गाँठो नपारिएको धागोले चाहिँ हामीले स्वेटर सम्बन्धको स्वेटर बुन्नै होइन प्रयत्न गरौँ एकअर्काप्रति सद्भाव एकअर्काप्रति एउटा चाहिँ हार्दिकता एउटा चाहिँ निर्माण गर्न सकौँ भन्ने त्यस किसिमको सम्बन्धको एउटा चाहिँ पुनर्नवीकरण नै धागो भन्छु म यो गाँठो परेको होइन कसैलाई बाँध्ने प्रयास होइन यो चाहिँ सम्बन्ध बुन्ने प्रयास हो सम्बन्ध बुन्ने प्रयास हो त्यसो भए अब चाहिँ के भनौँ भने अब 3टा हजुरका कृतिहरू निस्किसके कविता सङ्ग्रह 3टा मध्येबाट अथवा धागो भर्खरै प्रकाशित यस धागोबाट कुनै आफूलाई मन परेको एउटा कविता वाचन गरिदिनुहोस् न हुन्छ हिउँदको एक बिहान खेल्दै खेल्दै आँगनमा अबेर आइपुग्छ घाम माइतबाट घर हिँडेकी आइमाई झैँ हतार हतार गइजान्छ बिहान आफ्नै बाटो अबेरसम्म सुतिरहेछ पहाड सेतु सिरकभित्र शीतको झ्याल आधा उघारेर हेर्दैछन् उज्यालो खोज्दै कमिलाहरू हरियो स्वेटर लगाएका रुख लुगु कापिरहेछन् र म छु एकान्त एक्लै चिसो सम्झनाको न्यानो गलबन्ती बेरेर धन्यवाद यो सृजनाको कुरा गर्दाखेरि हामी त अब नेपाल हामीसँग हरेक खालका प्रकृतिहरू छन् होइन हामीसँग हरेक खालका मौसमहरू हुन्छन् सायद अब धेरैले भन्ने गर्नुहुन्छ त्यस्तो ठाउँमा चाहिँ धेरै अब सृजना गर्न ज्यादा सहज हुन्छ या ज्यादा चाहिँ सृजनात्मक कुराहरू आउँछन् भनिन्छ अब यहाँ भयो खासै हामीले त्यस्तो धेरै पाउँदैनौँ कुराको होइन किनभने भौगोलिकतामा पनि पाइँदैन र मौसम या त यो कुराहरूमा पनि छैन केही फरक पार्छ यो सृजनाको कुरामा चित्रमा रङ भर्दा अथवा शब्दहरू बुन्दाखेरि यी कुराहरूले होइन अलिकति फरक त पार्छ हजुर है फरक त डेफिनेटली फरक पार्छ जस्तै यो कविता मैले भर्खर हिउँदको एक बिहान भन्ने लेखेँ यो म साउदी अथवा दुबईमा बसेर लेखेको चाहिँ होइन है म स्वयं नेपालमा छुट्टीमा गएको
बेलामा हजुरको चाहिँ त्यस किसिमको हिउँदमा अलि चिसो मौसम हुन्छ नि त होइन पुरै अब सेतो सिरत भनेको बादल बादल पुरै घेरिएको होइन त्यस किसिमको फरक चाहिँ पर्छ तर चाहिँ जस्तो यहाँ बसेर नेपालको एउटा चाहिँ कल्पना गर्नु र रियलिस्टिक यथार्थ रूपमा चाहिँ आउनु भन्ने फरक चाहिँ हुन्छ है तर कल्पना गरेर पनि एउटा चाहिँ अब कल्पना गरेरै एउटा चाहिँ होइन कला सर्जकहरू स्रष्टाहरू नै यो गर्ने हुन् होइन जस्तै हामी नेपालका उथल पुथलहरू यहीँ बसेर लेख्छौँ कतिपय एउटा चाहिँ हामीले चाहिँ स्रोतहरू हेरेर लेख्छौँ अथवा कतिपय कल्पना गरेर लेख्छौँ होइन त्यसले गर्दाखेरि कलाकार अथवा सर्जक स्रष्टाहरूलाई यसले चाहिँ त्यति एउटा चाहिँ त्यति त्यो फरक चाहिँ पर्दैन तर रियलिस्टिक रूपमा चाहिँ फरक पर्छ त्यो गहिराईलाई त्यसलाई चाहिँ सच्चा रूपमा चाहिँ आफू अगाडि जस्तो हाम्रो फतेमान होइन यसैमा जोडेँ हाम्रो चाहिँ फतेमान राजभण्डारी सर्दीय एउटा चाहिँ गायक हुनु उहाँले सान्नानीको गालैमा कालो कोठी रहेछ भन्ने एउटा चाहिँ आफूले रोमान्टिक गीत गाउनु भएको छ नि गीत गाउँदाखेरि स्टुडियोमा एउटा चाहिँ राम्री सुन्दरी होइन हिस्सी पारेर लिएर चाहिँ राख्नु भएको थियो अरे त्यस किसिमको उसले गर्दाखेरि फरक त पर्छ किनभने होइन त्यो मान्छेको एउटा चाहिँ उसमा चाहिँ होइन कवि साहित्यकार कलाकारलाई त डेफिनेटली त्यसले चाहिँ फरक पर्छ कसरी चाहिँ जस्तो यहाँ बसेर अब यी सबै धागोमा सङ्ग्रहित सबै कविताहरू त नेपालमै गएर लेखिएका होइनन् पक्का यहाँ बसेर पनि लेखियो यहाँ बस्दा नेपाल सम्झिएर लेखियो आफ्नो पहिचान सम्झिएर लेखियो होइन कसरी सन्तुलन हुन्छ अथवा कसरी ती कुराहरू कल्पनामा आउँछन् यसो छ मैले अब धागोमा एउटा चाहिँ सङ्ग्रहित कविताहरू कति एउटा चाहिँ राजनीति प्रेरित कविताहरू पनि छन् होइन कति अलिकति आफ्ना एउटा चाहिँ हजुरले पढेपछि होइन पाठचक्य पढेपछि त्यसमा अनुभूत गर्नुहुन्छ त्यसले गर्दाखेरि अहिले चाहिँ मैले अघि नै भने यदि हामी अब त कस्तो खालको एउटा चाहिँ सिर्जना गर्ने हो होइन त्यसले एउटा चाहिँ हुन्छ जस्तो कवि कलाकारहरूलाई चाहिँ अब जस्तो यहाँ बसेर मैले नेपालका एउटा चाहिँ कुराहरू लेख्नु भनेपछि अहिले चाहिँ त्यस किसिमको अप्ठ्यारो पनि छैन किन भन्दाखेरि हामीले अनुरोध गर्ने हाम्रा विभिन्न माध्यमहरू छन् होइन हामीले देख्ने सोसल मिडियाहरू छन् न्युजहरू छन् न्युज पेपरहरू छन् अनेक कुराहरू छन् त्यसबाट चाहिँ आफूलाई ठ्याक्क घत लागेको कुराहरू होइन हामीले चाहिँ अब त भन्ने अभिव्यक्ति कला चाहिँ आफ्नो हुन्छ है सबै एउटा चाहिँ कलाकार कविहरूको आफ्नो एउटा चाहिँ हुन्छ अभिव्यक्ति गर्ने कला सम्प्रेषण गर्ने कला तर चाहिँ स्रोतले नै चाहिँ एउटा चाहिँ त्यस किसिमको जन्मिन्छ कि भन्ने लाग्छ अनि परदेशमा बसेर सृजनात्मक कामहरू गरिरहँदा पारिवारिक जिम्मेवारी र सृजनात्मक सन्तुलन यो जीवन चाहिँ कसरी सन्तुलनमा हुन्छ कसरी मिलाउनुहुन्छ तपाईँले चाहिँ हजुर अब यो कहिलेकाहीँ मलाई यस कुराले चाहिँ अलिकति त्यो चिन्तन गर्छु कि कतिले भन्नु छ तपाईँलाई चाहिँ नेपाल सरकारले चिनेन अथवा नेपालको उसले चिनेन यस्तो उस्तो भनेर धेरैले चाहिँ फेसबुकतिर कमेन्ट गर्नुहुन्छ है त्यो के लाग्छ भने कहिलेकाहीँ चाहिँ यो पारिवारिक सन्तुलन होइन मैले जो पारिवारिक सन्तुलन नमिलाउनु पर्ने भए होइन मिलाउन नपर्ने भए यस किसिमको त्यो एउटा चाहिँ बोझ उठाउन नपर्ने भए होइन हामीले कति मजाले चाहिँ एउटा चाहिँ त्यो सृजना कर्ममा चाहिँ कति मजाले म चित्रकलामा डुबेर चाहिँ दिन रात मेहनत गरेर होइन त्यो गरिन्थ्यो होला होइन कहाँ पुगिन्थ्यो होला भन्ने लाग्छ तर चाहिँ जब त्यो एउटा त बोझ छ अर्को बोझ होइन त्यसले चाहिँ अब घर परिवारको जिम्मेवार समाजको जिम्मेवार त्यहाँको सबैको आफ्नो होइन सबै सन्तुलन मिलाउन चाहिँ त्यसले चाहिँ त्यो अप्ठ्यारो त छ तर त पहिलेदेखि हामी त्यसरी नै हामी चाहिँ आइयो त्यसरी नै भोग्दै आइयो अब त्यसरी नै आफूलाई अभ्यस्त बनाइयो होइन त्यो अभ्यस्त बनाउँदै पनि हामीले जुन ढङ्गले चाहिँ एउटा
त्यसैमा कतिखेर चाहिँ अब हजुरको एउटा चाहिँ सिर्जना खोज्छ त्यहीबाट चाहिँ अब हामी सिर्जना गर्ने गर्ने होइन अप्ठ्यारो त छ तर चाहिँ बानी पर्यो बानी हुँदै गएपछि अप्ठ्यारो पनि सहज भयो अब कविता र चित्र दुवै चाहिँ भावनाका कुराहरू हुन् नि होइन भावनाका कुराहरू हुन् अनि यो तपाईँका लागि चाहिँ यी दुई माध्यममध्ये कसले चाहिँ ज्यादा तपाईँका भावनाहरू व्यक्त गर्छन् शब्दले या चित्रले यसो छ यो चित्रकलाका एउटा चाहिँ पारखीहरू अथवा शुभचिन्तकहरू चित्रकार चित्रकला मन पराउनेहरूको एउटा चाहिँ पङ्क्ति अलग छ होइन अच्छा कविता साहित्यतिरको एउटा चाहिँ पङ्क्ति अलि भिन्न छ होइन त्यसले गर्दाखेरि अब चित्र र एउटा चाहिँ कविताको तालमेल दुवैसँग तालमेल मिल्ने एउटा चाहिँ त्यस किसिमको पारखीहरू अलिक कम नै हुन्छ त्यसले गर्दाखेरि मलाई चाहिँ म चित्रतिर जान्छु म कवि होइन क्या हो भन्ने जस्तो लाग्छ क्या मलाई मानिपछि रङहरूमा धेरै रमाउनुहुन्छ हजुर रङले चाहिँ मलाई बढी चाहिँ उ गर्छ जस्तो लाग्छ मलाई किनभने त्यही विधाबाटै चाहिँ होइन त्यस विधाबाटै चाहिँ यो त्यसले गर्दाखेरि जुन भन्नुभयो नि हजुरले अलिक कम चिनिए कि भनेर धेरैजनाले भन्नुहुन्छ भनेर मैले पनि त्यो फिल गरेँ किनभने मैले त भर्खरै धागो थियो कथा सङ्ग्रह कविता सङ्ग्रह पाएँ कथा आइरहेछ क्या धेरै मेरो फेरि म कथा पनि भन्छु नि त त्यही भएर अनि यो धागो पाएँ यो पढ्छु अब मैले नभए मैले केही कविताहरू सुने युट्युबरमा खोजेर त्यो देख्दाखेरि मलाई के गहिरा एकदम हुन्छ नि अलिक सृजनाहरू लागे कविताहरू होइन अनि अब धेरै अहिले त भाइरलको जमाना छ जस्तो पनि भाइरल भइरहेछ हजुरलाई त्यस्तो फिल हुँदैन अलिकति मिडियाबाट हजुर चाहिँ अलिक टाढा भएको हो कि अथवा मिडियाको पहुँचमा हजुर जान नचाहनु भएको हो कि यो के हो कि तालमेल केही नमिलेको हो कि यहाँ कि हजुर होइन म जे छु ठिक छु नै हो अहिले यसो छ यो हजुरले भाइरलको प्रसङ्ग पनि जोड्नु भयो होइन अब यो मिडियाबाट टाढा जाने भन्ने कुरा पनि तर के छ भने यो मलाई के लाग्छ भने चर्चा होस् अलि महँगै होस् अलि महँगै होस् सस्तो चर्चा जस्तो भाइरल भन्ने कुरा चाहिँ अलिक सस्तो चर्चा हो त्यो भाइरल कुनै पनि भाइरल सामग्रीहरू होइन त्यो छेडिक हो है त्यसको आयु हुँदैन मलाई लाग्छ त्यसको आयु हुँदैन ठ्याक्क एउटा चाहिँ कुनै कन्टेन्टमा त्यो एउटा चाहिँ भाइरल भयो अनि त्यो केही दिनपछि त्यो हराएर जान्छ होइन त्यो भाइरलप्रति मेरो त्यस किसिमको कहिले पनि त्यो मोह भएन होइन हामी त्यही हो आफू जति ढङ्गले चाहिँ त्यो मिडियातिर आउनु नआउनु त्यो पनि एउटा मिडिया एउटा चाहिँ पार्ट त हो अहिले सबभन्दा पहिला मलाई के लाग्छ भने आफूभित्र होइन आफूभित्र त्यस किसिमको एउटा चाहिँ त्यो दरिलो एउटा चिज होइन भयो भने मिडिया बिस्तारै बिस्तारै बदल्छ अब थोरै कुरा गरौँ देशको यहाँ बसेर आफ्नो देशको नेपालको होइन साहित्यिक क्षेत्र साहित्यिक माहौल हेर्दा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई के हुँदैछ उन्नति प्रगति नै भइराखेको जस्तो या चाहिँ यथास्थितिमै रहे जस्तो कस्तो लाग्छ अहिले रिसेन्टली प्रज्ञा प्रतिष्ठानमा सायद उपकुलपति कुलपतिहरू पनि नियुक्त हुनुभयो यो सबै कुरालाई समेटेर हेर्दाखेरि कस्तो लागिरहेछ अब म पहिला यो राजनीतिबारे अलिक टिका टिप्पणी गर्थेँ फेसबुकतिर स्टाटसहरू धेरैले मलाई चाहिँ यस किसिममा चाहिँ टिका टिप्पणी नगर्नु है या भन्ने खालको कुरा गर्नुहुन्थ्यो आजकल मैले यो छोडिदिएँ हेर्नुहोस् है छोडिदिएँ त्यसले गर्दाखेरि अब यो नेपालतिर यो एक हिसाबले भन्ने हो भने साहित्यमा राजनीति नहोस् भन्छु तर राजनीति साहित्यमा सबभन्दा धेरै हुँदो रहेछ सबभन्दा धेरै त्यो मैले यसो भित्रभित्र बुझ्दै जाँदाखेरि होइन एकजना हाम्रो
अलिक प्रसिद्ध कवि ठ्याक्कै नाम बिर्सेँ उहाँले चाहिँ साहित्य चाहिँ एउटा भोजनालय हो, राजनीति शौचालय हो। सायद केदारमान पेथित हजुर। सर्दीय कवि केदारमान पेथितले त्यो भन्नुभएको थियो। ठ्याक्क अहिले चाहिँ उल्टो भइरहेछ क्या हेर्नुहोस् हजुर। होइन। अब त्यो राजनीति एउटा साहित्यमा यस किसिमको एउटा चाहिँ राजनीति घुसिरहेछ। मलाई कहिले कहिले एकदम उदेक लाग्छ हेर्नुहोस्, उदेक लाग्छ। कतिपय कुरा कहिलेकाहीँ खोलिदिउँ जस्तो पनि लाग्छ क्या हेर्नुहोस् है। हजुर। यस्तो खालको भर्खरै एउटा चाहिँ त्यो नाम चाहिँ नल्याउँ होइन, नाम पनि नल्याउँ, संस्थाको नाम पनि नल्याउँ। एउटा चाहिँ त्यो संस्थामा त्यो चुनाव हुँदै थियो होइन, साहित्यको चुनाव हुँदै थियो। त्यो यति खालको एउटा चाहिँ भित्र ल है मेरो बारेमा यस्तो प्रचार गरिदिनु, यसो गरिदिनु, उसो गरिदिनु भन्ने खालको त अनेकम हेर्नुहोस् है, टिकडम अनेकम त्यस किसिमको एउटा सोच सबै राजनीति घुसिरहेछ। त्यसले गर्दा मलाई अलिक ठिक लागिरहेको छैन अहिलेको त्यो साहित्य। अहिलेकोमा ओके छोडिदिउँ त्यसो भए। अब सहभागिताको कुराहरू हो थोरै। यो साहित्यमा रङ भर्ने कुरामा या शब्द लेख्ने कुरामा चाहिँ महिला सहभागिता नै कम हो या महिलालाई स्थान कम दिइएको हो, कस्तो लाग्छ तपाईँलाई? एउटा कुरा त स्थान पनि कम दिएको पनि हो र सहभागिता पनि कम हो चाहिँ मैले सबभन्दा पहिला त आफू दरिलो एउटा चाहिँ उपस्थिति होइन, दरिलो उपस्थिति, दरिलो पकड बनाइयो भने एउटा चाहिँ हुँदैन। त्यसले गर्दा कम त महिलाहरूलाई त पहिलेदेखि नै यानि त्यस किसिमको एउटा चाहिँ यो अलिकति दुःखदायी नै कुरा हो कि महिलाहरूलाई विभिन्न अवसरहरूबाट वञ्चित गराइन्छ होइन, उनीहरूलाई चाहिँ उपेक्षित गर्नु त्यो। तर अहिले चाहिँ राज्य सत्ताले चाहिँ अलिकति एउटा चाहिँ सहभागिता संस्थाहरूले पनि यताउता त्यो गरिरहनु भएको छ होइन। तर चाहिँ त्यो हाम्रो चाहिँ पितृसत्ता हुन्छ नि, हजुर हजुर। पितृसत्ता नै त्यस किसिमको संरचना, त्यस किसिमको मनस्थिति त्यस्तो एउटा थियो नि त। तर अहिले बिस्तारै बिस्तारै सबैले चाहिँ बुझ्दै हुनुभएको छ होइन, एउटा चाहिँ पढेर आउनुभएको छ नि त मान्छेहरूले, पढाइ नै रहेछ त, बुझ्दै आउनुभएको छ। त्यसले गर्दा बिस्तारै बिस्तारै यो ब्यालेन्समा आउँछ भन्ने लाग्छ मलाई। यहाँ युएईमा चाहिँ कस्तो छ महिलाहरूको सहभागिता साहित्यिक समाजतिर? युएईमा पुरुषहरूको तुलनामा त धेरै नै न्यून छ, धेरै नै न्यून छ। जस्तो फेरि कस्तो हुन्छ भने दुबईमा अब सबैलाई अब जस्तो उहाँहरूको काम केमा गर्नुहुन्छ होइन, आफ्नो उहाँको कुरा चाहिँ उहाँहरू कसरी बस्नु भएको छ होइन, त्यो परिस्थितिले पनि एउटा चाहिँ उत्यो गर्छ धेरै हदसम्म होइन। तर युएईको हकमा भन्दाखेरि एकदमै थोरै नै देख्छु मैले महिला स्रष्टाहरू त्यसमा लागेको एकदम थोरै नै देख्छु। तर यहाँ जति एउटा चाहिँ हुनुपर्ने हो त्यो नभएको कारणले अलिक दुःख त लाग्छ। अनि अब कतिजना धेरै जसो त अब युवाहरू नै भनौँ न होइन, आउनु भएको छ धेरैजना सृजनात्मक कुराहरूमा पनि अग्रसर हुनुहुन्छ, विशेष गरेर शब्दहरू खेलाउने कुरामा, कथा कविता लेख्ने कुरामा उहाँहरूलाई पनि सहभागी हुन मन लाग्ला यहाँका कार्यक्रमहरूमा उहाँहरूले चाहिँ कसरी सहभागिता जनाउन सक्नुहुन्छ? कुनै एउटा विशेष समाजमा आबद्ध हुनुपर्ने हुन्छ या के छ त्यो अलिकति युवाहरूलाई हुने गरी, अथवा जो चाहिँ सृजनाका कुराहरूमा रुचि राख्नुहुन्छ उहाँहरूलाई बताइदिनुहोस् न। यसो छ अब यो यहाँ विभिन्न जस्तो म पहिला सगरमाथा साहित्य प्रतिष्ठान या विभिन्न एउटा संस्थाहरू होइन छन् साहित्यको, जस्तो अस्ति अघिल्लो हप्ता होइन जस्तो युएई नेपाली राजदूतावासले एउटा चाहिँ राजदूतावासमै एउटा चाहिँ तनहुँ सेवा समाज र युएई नेपाली राजदूतावासको एउटा चाहिँ सहकार्यमा राम्रो एउटा चाहिँ कार्य एउटा आयोजना सम्पन्न गर्यो। त्यसमा यही धागोको विमोचन भएको थियो होइन। त्यस्तै यहाँ एउटा चाहिँ सगरमाथा साहित्य प्रतिष्ठान, सिर्जना वाचन डबली होइन, यहाँ
छन् होइन सङ्घ संस्थाहरू छन् जस्तै अरू के सब एउटा ओड छ होइन उहाँहरूले चाहिँ गरिरहनुहुन्छ होइन म पनि स्वयं संस्थाको सगरमाथा पहिला चाहिँ अध्यक्ष थिएँ त्यतिखेर हामीले चाहिँ विभिन्न एउटा गतिविधिहरू यहाँ हुन्छ कि नेपालमा हुन्छ कि कता हुन्छ कि गरिरहेको थियौँ यस्तो अवस्थामा चाहिँ सबभन्दा पहिला त टचमा रहनु पर्यो होइन टचमा रहनु पर्यो जस्तै अब सगरमाथा साहित्य प्रतिष्ठानको जस्तै त्यो को हुनुहुन्छ त्यो अगुवाहरू साथीहरू होइन जस्तो सिर्जना बाछुन डबलीका अगुवाहरू होइन जस्तो त्यसको फेसबुक पेजहरू चाहिँ फेसबुक पेजहरू एउटा चाहिँ टचमा रहने होइन सूचना त्यस्तो हुनसक्छ त्यसमा चाहिँ सहभागिता भयो भने त्यो प्लेटफर्म पनि एउटा राम्रो कुरा हो बाहिर आउनुलाई होइन त्यो त्यसले चाहिँ बिस्तारै बिस्तारै बाहिर मासमा ल्याउँछ आफ्नो कला चाहिँ बाहिर होइन मूल्याङ्कन गर्ने त होइन पाठक श्रोताहरू नै हो होइन जाँचिक गर्ने त कमसेकम त्यहाँसम्म पुग्नु पनि त एउटा चाहिँ राम्रो अवसर हो होइन त्यसले गर्दाखेरि चासो भयो भने चासो भयो भने आफूलाई चाहिँ ल है म यस्तो गर्छु इच्छा शक्ति भयो भने होइन त्यो कनेक्ट हुन्छ भन्ने लाग्छ मलाई फेसबुक पेजहरू हेर्ने यसमा कनेक्टमा रहे हजुरको सबैभन्दा मनपर्ने लेखक यसो छ सबैभन्दा मनपर्ने लेखक त धेरै नै हुनुहुन्छ है अब मलाई एकदम छोएको होइन एकदम छोएको चाहिँ मलाई यसो छ धेरै अब पढ्दाखेरि कुन लेखकको कुन स्वाद कुन लेखेको कुन स्वाद भन्ने आफू स्वाद हुन्छ होइन मलाई एकदमै छोएको चाहिँ निबन्धकार शङ्कर लामिछाने जो होइन शङ्कर लामिछाने उहाँको किताबले चाहिँ साह्रै छोएको र त्यो मैले उहाँबाट धेरै प्रभावित भएको छु शङ्कर लामिछाने हजुर भनेपछि मैले अर्को क्वेसन सोध्नै परेन हजुरको जीवन बदल्ने एउटा पुस्तक भनेर जीवन बदल्ने पुस्तक अब यसो छ शङ्कर लामिछानेको त्यो कला त्यो कलात्मक लेखन र त्यो गहिराई छ होइन मलाई जीवनै बदल्ने एउटा चाहिँ पुस्तक सोच बदल्ने पुस्तक भन्ने चाहिँ एउटा चाहिँ पूर्वीय दर्शनमा भौतिकवादको खोज भन्ने चाहिँ समीर सिंहले लेख्नु भएको छ होइन त्यो किताबले चाहिँ मलाई असाध्यै झड्कादियो मैले राम्रो राम्रो किताबहरू जहिले साथमै राख्छु कि मैले त्यो किताबै दुबईमै छ मसँग होइन अनि अर्को चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ हाम्रो स्वेट मार्डनले चाहिँ लेख्नु भएको सफलताको मन्त्र है त्यसले चाहिँ त्यो यति त्यो मोटिभेट गरेको त्यसले मलाई चाहिँ हामी कसरी त्यो एउटा ऊ हुँदो रहेछ कसरी हामी चाहिँ अगाडि बढ्ने कसरी सफलता पाउने होइन यिनी छन् केही किताबहरू छन् होइन त्यही हो अनि हजुरलाई चाहिँ सबैभन्दा धेरै प्रभावित पार्ने व्यक्ति यसो छ म चित्रकलामा चाहिँ साउदी गइसकेपछि मैले थुप्रै ग्रेट आर्टिस्टहरूको होइन त्यो चित्र मैले चाहिँ अध्ययन गर्ने एउटा चाहिँ चेष्टा गरेँ उहाँहरूको नकल उतार्ने चेष्टा गरेँ र मेरो पछि अहिले जो मेरो चित्तमा त्यो झल्किने होइन प्रतिछाया होइन मलाई त्यो इरानी एउटा चाहिँ महान चित्रकार हुन्छ मर्तेजा कातुजियान होइन उहाँको चित्रले चाहिँ मलाई एकदमै प्रभावित पारेको उहाँको होइन त्यसले गर्दाखेरि उहाँको चित्रले प्रभावित पार्नु नै उहाँले प्रभावित पार्नु भन्छ कि उहाँ एउटा कवि एउटा चित्रकार एकदमै धेरै दोहोऱ्याएर तेर्याएर चाहिँ कुन गीत सुन्छ यसो छ म अलिकति यो चित्र कविता बाहेक है चित्र कविता बाहेक म अलिकति सङ्गीतमा पनि अलिकति कला पारेको हो है होइन यहाँ त्यसले गर्दाखेरि म कसको गीत बढी सुन्छ भन्दाखेरि चाहिँ हाम्रो रत्तिङ सांस्कृतिक अभियानका चाहिँ जनवादी गायक आदरणीय हाम्रो जीवन शर्मा दाई उहाँले दुखीहरूका गीत गाउनुहुन्छ होइन उहाँहरूको गीत गाउँदै एउटा चाहिँ ठुलो नाम बनाउनु भएको छ होइन
मैले सबैभन्दा चाहिँ प्रभावित भएको होइन उहाँको गीतले होइन हजुर, गीतहरू त छन् नि नारायण गोपालका छन् एकदम स्तरीय स्तरीय छन् हजुर, जीवन शर्मा हजुर, जीवन शर्मा। अनि तपाईँले चाहिँ बारम्बार पढिरहने एउटा कविता दोहोऱ्याएर, तेर्याएर चौथो पटक, पाँचौँ पटक या अनगिन्ती पटक पढेको कविता? यसै सोच मलाई बारम्बार पढ्ने एउटा कविता भुपी सेर्जनका कविताहरू छन् वास्तवमा चाहिँ पुरा घतलाग्दो लाग्छ भुपी सेर्जनका कविताहरू घुम्ने मेचमाथि अन्धो मान्छे होइन हामी भन्ने होइन सम्भवतः हामी यति राम्रो एउटा चाहिँ छ त्यो आजको हिजोको भोलिको पुस्ताले पढ्दाखेरि त्यो कहिले पनि हजुर, त्यो पुरा पुरा। अनि तपाईँ चाहिँ सफलतालाई कसरी परिभाषित गर्नुहुन्छ? यो सफलता भनेको चाहिँ पुरस्कार हो, पहिचान हो वा भाइरल हो? सफलता पुरस्कार होइन सफलता पुरस्कार होइन पुरस्कार कस्तो हुन्छ भने वास्तविक रूपमा चाहिँ आएको पुरस्कार चाहिँ सफलताको एउटा प्रतीक हो वास्तविक रूपमा मूल्याङ्कन गरेर आएको त्यो पुरस्कारमा पनि अनेक एउटा चाहिँ मिश्रण हुन्छन् होइन त्यसले गर्दाखेरि म पुरस्कारमा सफलता भयो भन्ने म ठान्दिनँ र आफूले आफूलाई चाहिँ त्यो ठाउँमा उभ्याउनु पहिचान नै सफलता हो भन्ने लाग्छ। ओके। अनि सृजना चाहिँ के हो त? अभिव्यक्ति या अस्तित्व? सिर्जना यस्तो छ अस्तित्व र अभिव्यक्ति कसरी ग्रहण गर्ने अलि त्यसलाई चाहिँ अलि गहिरो तहमा पुगेर हेर्ने हो भने होइन त्यो चाहिँ अस्तित्व हो होइन र चाहिँ त्यसलाई चाहिँ होइन ठ्याक्क भन्नु पर्दाखेरि होइन त्यो सबै भएको सबैले एउटा बुझ्न गर्दाखेरि त्यो चाहिँ हजुरले भने जस्तै पनि हो अभिव्यक्ति। अभिव्यक्ति, हजुर। अब परदेशी हामी त होइन परदेशकै कुरा गरौँ। प्रदेशले चाहिँ यो विदेशी भूमिले चाहिँ हजुरलाई के दियो र के खोस्यो? यसो छ म कहिलेकाहीँ मलाई यस्तै सोध्नुहुन्छ क्या मलाई सोध्नुहुन्छ के दियो भने म चाहिँ म यदि साउदी गएको थिएन भने म चित्रकार हुन्थेन जस्तो लाग्छ मलाई। हजुर, हो म फाइन आर्ट क्याम्पसमा चित्रकला नै पढेको हो काठमाडौँमा होइन तर चाहिँ परदेशले मलाई चित्रकार बनायो यो चाहिँ होइन त्यो एउटा ऊ बनायो एक हिसाबले भने कवि पनि कविता त बढी म नेपालमा बसेको भए म अलिकति अहिलेभन्दा धेरै अलि मासले चिन्थेँ कि होइन त्यो कवि पो बन्थेँ कि किन भन्दाखेरि त्यो लत थियो काहीँ बस्दाखेरि म चित्र सिर्जना गर्थेन पढ्थेँ लेख्थेँ तर जब म साउदी आएँ दुबई आएँ होइन दुबईमा आइसकेपछि मैले चाहिँ चित्र साधना गरेँ होइन त्यसले चाहिँ अलिकति त्यो पछि अलिकति बाहिर पनि आए होइन विभिन्न एउटा चाहिँ हजुरहरू जस्तो मिडिया कर्मीहरूले पनि मलाई सपोर्ट गर्नुभयो त्यसले गर्दा गुमाउनु त मैले भनौँ न परिवारको साथ पाइएको छैन है हजुर, यत्रो 18-20 वर्ष विदेशतिर भएको हिसाबले त त्यो त सबै गुमाइयो नि त एक किसिमको त माया मोह स्नेह त्यो सामिप्यता सबै गुमाइयो। हजुर। त्यो पाउनु चाहिँ म चित्रकार भएँ भन्ने लाग्छ। ओके। अब भविष्यको योजना के छ होइन? अब भविष्यमा चाहिँ कस्ता सृजनाहरू ल्याउने सोच बनाउँदै हुनुहुन्छ र अझै पनि लेख्न बाँकी केही विषय छन् जस्तो लाग्छ? यस्तो छ लेख्न बाँकी विषयहरू त त्यो टुङ्गिन्न होइन टुङ्गिन्न अब यो कस्तो हुन्छ भने त्यो रोड यहाँबाट त्यहाँ पुग्छ फेरि त्यहाँबाट उता जान्छ भन्दै त्यो बाटो कहिले पनि नटुङ्गिने जस्तै हजुरको त्यो सिर्जना टुङ्गिने त्यो अब रोकियो सिद्धियो भन्ने त हुन्न होइन त्यो कस्तो भने ठ्याट एउटा चाहिँ कुनै परिस्थिति कुनै घटना होइन जस्तो अब सिर्जना भन्ने कुरा त कस्तो लाग्छ भने जस्तो अकस्मात बादल एउटा चाहिँ मेघ गर्जन भयो होइन बिजुली चम्कियो चट्याङ पर्यो होइन
त्यो चट्याङ परेको झिल्का जस्तै हो सिर्जना कतिखेर होइन कुन अवस्थामा कुन मोडमा त्यो फुर्छ होइन त्यसले गर्दाखेरि यो त टुङ्गिन्न टुङ्गिएको छैन तर लेख्नुपर्ने पनि धेरै छन् र समय चाहिँ व्यवस्थापन बडो सकस छ अब त्यो बाँकी चाहिँ नेपालतिर नै अब यहाँ दुबईको सकिसकेपछि नेपालतिर अलिकति गर्नुपर्छ भन्ने लाग्छ भनेपछि अब नेपाल नै फर्किएर अरू बाँकी चाहिँ कलम अघि बढाउनुहुन्छ कलममा शब्द र रङ दुइटै हो र अब चाहिँ लगभग अब अन्त्यतिरै छौँ हामी होइन आफ्ना श्रोताहरूलाई पाठकहरूलाई केही भन्न चाहनुहुन्छ सबभन्दा पहिला त हजुरले मलाई यसरी निमन्त्रणा गरेर आफ्ना कुरा होइन राख्ने मौका दिनुभयो त्यसको लागि हजुरप्रति धेरै धेरै आभार प्रकट गर्छु र बाँकी मेरा शुभचिन्तक श्रोताहरूलाई चाहिँ भर्खरै मेरो एउटा चाहिँ कविता सङ्ग्रह यो धागो होइन प्रकाशित भएको छ यो मेरो तेस्रो कृति हो जहाँसम्म लाग्छ मैले यसमा त पहिलाको दोस्रो होइन त्यहाँबाट चाहिँ त्यो आफूले गर्दा गर्दा त्यो अनुभवको होइन अब यो अलि लामो पनि वर्ष भयो लगभग 10-11 वर्षभित्रको पिरियडमा होइन आफूले जति गर्न सकेँ जति एउटा आफूलाई चाहिँ त्यसलाई सिर्जनालाई माझ्न सकेँ त्यो माझेर ल्याएको छु होइन धागो पढिदिनुहोस् यहाँहरूको प्रतिक्रिया नै हामीलाई चाहिँ मेरो लागि अथवा म जस्तै स्रष्टाहरू सर्जकको लागि चाहिँ ऊर्जा हो हौसला हो प्रोत्साहन हो त्यही भन्छु हस् हजुरलाई यो धागोको चाहिँ धेरै यो धागो चाहिँ धेरै पाठकहरू समक्ष पुगोस् उहाँहरूले पढ्नुहोस् यो धागोको लागि धेरै धेरै शुभकामना धेरै धेरै धन्यवाद हस् धन्यवाद